नागरिक मञ्च खुम्च्याउन निषेधित क्षेत्रको दायरा माइती घर लगायत छ स्थानमा थप दुई महिनाका लागि निषेधाज्ञा चार साता भित्र मेलम्ची आयोजनाको पानी वितरण गर्ने सरकारको तयारी आयोजना मरम्मतका लागि अठाइस दिनको कार्य योजना बनाइएको खानेपानी मन्त्रालयको बनाई लुम्बिनी प्रदेश सरकारले महिनावारी विदा दिने व्यवस्था गरेपछि पक्ष विपक्षमा बहस महिला माथिको विभेद अझ बढ्न सक्ने अधिकार कर्मीको टिप्पणी विदेशमा रहेका पच्चीसदेखि साठी वर्ष सा उमेर समूहका आफ्ना पुरूष नागरिकलाई सेनामा भर्ती हुन युक्रेनको आग्रह कम्तीमा पाँच लाख सेनाको आवश्यकता गर्दा रहेको राष्ट्रपति चेलेन्सकीको भनाई र नेपाल सुपर लिग फुटबलमा काठमाडौँमाथि बिरगन्ज चार एक गोल अन्तरले विजयी विलियम ओपुको हैट्रिक. नमस्कार कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा अब समाचार विस्तारमा शान्तिपूर्ण रूपमा भेला भएर विरोध प्रदर्शन धरना लगायत कार्यक्रम गर्न पाउने नागरिकका संविधान प्रदत्त अधिकार कुण्डित हुने गरी सरकारले निषेधित क्षेत्रको दायरा बढाउँदै रहेको छ दुई फरक समूहले एकै ठाउँमा प्रदर्शन गर्ने तयारी गरेपछि एक महिना अघि घरमा लगाइएको निषेधाज्ञा हटाउनुको सट्टा सरकारले मिति बढाएर लगभग राजधानीलाई नै थप दुई महिनाका लागि निषेधित क्षेत्र बनाएको छ अझ ललितपुरको हरिहर भवन आसपासका लागि छ महिनाका लागि लगाइएको निषेधाज्ञा पनि यथावत छ नागरिक आवास मुखर गर्न तथा सरकारको खबरदारी गर्ने स्थानका रूपमा चिनिएका काठमाडौँका महत्वपूर्ण छ स्थानका आसपासका क्षेत्रलाई काठमाडौँ प्रशासनले निषेधित क्षेत्र तोकेको छ प्रशासनले माइतीगर बानेश्वर सडक संसद भवन राष्ट्रपति भवन शीतल निवास प्रधानमन्त्री निवास बालवाटर उपराष्ट्रपति निवास लैनचोर सिंहदरबार वरपर कतिपय विरोध प्रदर्शन र भेला हुन रोक लगाएको छ आदेश उल्लङ्घन भए पाँच सय रुपियाँसम्म जरिवाना वा एक महिनासम्म कैद वा दुवै सजाय हुने प्रशासनले जनाएको छ यो आदेशसँगै प्रशासनले राष्ट्रपति भवन शीतल निवासबाट वरपर पाँच सय मिटरसम्मको भागमा विरोध प्रदर्शनमा रोक लगाएको छ सरकारले मेलम्ची खानेपानी आयोजनाको मर्मत गरी चार साताभित्र काठमाडौँमा पानी वितरण गर्ने गृह कार्य भइरहेको बताएको छ मेलम्ची पानी वितरणमा ढिलाइ भएको भन्दै काठमाण्डुमा प्रदर्शन हुन थालेको अवस्थामा खानेपानी मन्त्रालयले अठाइस दिनभित्र मर्मत गरी पानी ल्याउने तयारी गरेको हो त्यसका लागि मेलम्ची खानेपानी विकास समितिले हेड वर्क्स पुननिर्माणको काम गर्न चीनिया ठेकेदार कम्पनी सिनो हाइड्रोसँग सम्झौता गरिसकेको मन्त्रालयले जनाएको छ मन्त्रालयका सचिव सुरेश आचार्यले पानी वितरणका लागि ठोस कार्य योजना बनाइएको बताउनुभयो बोर्ड बैठक राखेर ताबिकमा जुन निर्माण व्यवसायीले मेलमची खानेपानी आयोजनामा काम गरिरहेको थियो त्यही निर्माण व्यवसायीलाई नै इन्भल्भ गर्ने गरी दुई सिफ्टमा काम गर्ने गरी अठाइस दिनको चाहिँ कम्प्याक्ट एउटा चाहिँ द्रुत कार्य योजना सहित हामीले मोबिलाइज गरेका छौँ अब त्यसैलाई हामीले अवार्ड गरेका छौँ उसले आफूसँग भएको मानव संसाधन उपकरणको अधिकतम प्रयोग गरेर अठाइस दिनमा चाहिँ मेलमचीको पानी पठान्तरण गरेर सुन्दरी जलमा पठाउने र सुन्दरी जलबाट हामी चाहिँ त्यसपछि वितरण गर्ने प्रक्रिया अगाडि बढेका छौँ कुनै अवरोध सृजना नभए अठाइस दिनभित्र पानी वितरण गर्न सकिने मन्त्रालयको भनाइ छ सचिव आचार्यले कार्य योजना अनुसार पा, पानी वितरण गरिने बताउनुभयो कि यो यो के भने कुनै विशेष खालको अब परिस्थिति परेन कुनै विपद परेन त्यो बिचमा बिचमा हिउँ पर्यो कामै गर्न सक्ने अवस्था आयो ठुलै झरी पर्यो भने एक दुई जा, दिन यता होला होइन अदरवाइज हामीले चाहिँ एकदम कम्प्याक्ट त्यो कार्ययोजनामा हुन्छ त्यसपछि अठाइस दिनमा हामी चाहिँ काठमाडौँमा चाहिँ खाने वितरण गर्ने प्रक्रिया चाहिँ लागिरहेका छौँ अठाइस दिनमा चाहिँ काठमाडौँमा पानी आउँछ निर्माण शुरू भएको बाइस वर्षपछि अघिल्लो वर्षको फागुनमा परीक्षणका रूपमा काठमाडौँमा पानी वितरण शुरू गरिएको थियो नेपाल वायुसेवा निगमले चीनबाट खरिद गरिएका पाँचवटा विमान बिक्री गर्ने भएको छ वर्षदेखि उडान नभई ग्राउन्डेड भएका नेपाल वायुसेवा निगमको पाँचवटा जहाजलाई लिलामी गर्न निगमले टेन्डर आह्वान गरेको छ कोभिड महामारी पश्चात ग्राउन्डेड भएका ती विमानलाई लिजमा दिन यसअघि पटकसम्म टेन्डर आह्वान गर्दा समेत कसैले चासो नदेखाएपछि पहिलोपटक लिलामीमा लिलामीमा बिक्री गर्न लागि नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो उहाँले भन्नुभयो यो नेपाल सरकार र चाइनिज सरकारको जी टुजी एग्रिमेन्ट अन्तर्गत ल्याइएका जुन जहाजहरू पाँचवटा मध्ये दुईवटा एलएमए सिक्सटी र तिनवटा वाइट्युए जहाजहरू चाहिँ त्यो ठ्याक्कै कोभिड भएपछि चैतमा कोभिड भयो टाउनबाट चाहिँ यी जहाजहरू सञ्चालनमा थिएनन् र यसलाई लिजमा दिने अथवा चाहिँ बेच्ने भन्ने कुरा नेपाल सरकारलाई हामीले चाहिँ लेखेर पठाएको छौँ त्यसपछि यी जहाजहरू राख्दाखेरि यसको पाठ पूजा सपोर्ट नहुने उडाउनलाई सम्भव नहुने त्यसपछि चाहिँ क्याप्टेन पनि नहुने को कारणले गर्दाखेरि उन्न फिजिकल भएन भनेर त्यसलाई चाहिँ

यो जहाज चलाउने कि नचलाउने भनेर निर्णय गर्ने आधार भनेकै यो जहाज हामीलाई चलाइराख्दाखेरि यसको इन्सुरेन्स त्यसपछि त्यहाँ भएका अरू यसलाई लाइसेन्सिङहरू ला भ्यालिडेट गर्नुपर्ने जस्ता यावत खर्चहरू लगभग वर्षको बिस करोड जति हाइराख्ने नचले पनि नचले पनि त्यो बिस करोड जति राख्नुपर्ने त्यो आर्थिक एउटा भार भयो र अर्को चाहिँ दुई हजार आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरमा यो जहाजको चाहिँ जुन सञ्चित कुल घाटा नै एक अर्ब नब्बे करोड भइसकेको थियो त्यो नै कारणले गर्दाखेरि राखिरह कहाँ पनि वर्षको बिस करोड खर्च हुने सञ्चित घाटै पचहत्तर छयातरमा एक अर्ब नब्बे करोड भनेको जान्छ झन्डै दुई अरब भएको अहिलेसम्म त दुई अर्ब क्रस पनि भइसक्यो भने पचहत्तर छत्तरदेखि अस्सीसम्म त अलिक थपिँदै गरिसक्यो र झन्डै दुई अर्ब पनि लागिसकेको खर्च बढाउने खालको चाहिँ अब यो साधन राखेर भएन यसलाई बेच्नुपर्छ अथवा यसको व्यवस्थापन हुनुपर्छ भनेर अहिले बिक्रीको लागि खोलिएको हो जहाज खरिद गर्न आगामी फेब्रुअरी चारसम्ममा नेपाल एयरलाइन्स कर्पोरेसनको काठमाडौँ कान्तिपतस्थित कार्यालयमा सिल्ड टेन्डर कागजात बुझाउन निगमले भनेको छ सर्वोच्च अदालतमा शुक्रबारदेखि नवनियुक्त सहित बीस न्यायाधीशको इजलास लाग्ने भएको छ सर्वोच्च प्रशासनका अनुसार नवनियुक्त छ न्यायाधीश सारङ्गा सुवेदी अब्दुल अजिज मुसलमान महेश शर्मा पौडेल टेक प्रसाद ढुङ्गाना सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल आजदेखि इजलासमा बस्नेछन् पोखरेल र ढकाल कानून व्यवसाय पृष्ठभूमिका हुन् भने बाँकी चार न्यायाधीश उच्च अदालतमा कार्यरत छँदै नियुक्त गरिएका हुन् राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हिजो प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले उनीलाई शपथ सर्वोच्च अदालतमा बोलाएर छलफल समेत गर्नु भएको थियो नवनियुक्त एक न्यायाधीशले भने इजलासमा बस्नु अघि प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशले आफ्नो अनुभव सुनाउने चलन रहेछ त्यसै अनुसार उहाँहरूले हामीलाई ब्रिफिङ गर्नुभयो उनीहरूको नियुक्तिसँगै डेढ़ वर्षपछि सर्वोच्चमा ठूलो संख्यामा इजलास बस्नेछ कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एक साताको समय दिएर राष्ट्रिय सभा सदस्यको उम्मेद्वारी सिफारिस गर्न प्रदेश कार्य समितिलाई निर्देशन गरिसकेको छ तर प्रदेश उम्मेद्वारको नाम नहुँदै ना सभा सदस्य बन्न र त्यसपछिको सर्वोच्च पद अध्यक्षमा पुग्न कङ्ग्रेसमा तहका नेता तीव्र लबिङमा जुटेका छन् पूर्व उपसभापति गोपालमान श्रेष्ठ पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सह महामन्त्री फर्मुल्ला मनसुर केन्द्रीय सदस्य मेहेन्द्र रिजाल र आनन्द ढुङ्गाना अध्यक्ष हुने आकांक्षासहित राष्ट्रिय सभामा आउन चाहिरहेका छन् सभापति शेरबहादुर देवालले सिटौला र नेता शेखर कोइरालाले रिजाललाई अघि सार्न खोजिरहेको नेताहरू बताउँछन् सिटौला र रिजाल दुवै कोशी प्रदेशबाट प्रतिनिधित्व गर्छन् दुईमध्ये कोशीबाट एकजना मात्रै उम्मेद्वार हुने विकल्प छ दुवैलाई उम्मेद्वार बनाउनु पर्नेमा कुनै एकजनालाई फरक प्रदेशबाट बनाउनु पर्ने हुन्छ सभापति देवासँग शेखरको मुख्य रस्साकसी नै यसमा हुने कङ्ग्रेस नेताहरू बताउँछन् देवाले अनौपचारिक कुराकानीमा राष्ट्रपति निर्वाचनकै बेला सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने वचन दिएको उहाँ निकट नेताहरूको दावी छ सिटौलाले भने सिटौलाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र देवलाई पूर्व वचनको पालना हुने विश्वास आफू निकटवर्तीसँग गर्दै आउनु भएको छ कान्तिपुरसँगको कुराकानीमा भने सिटौलाले यसबारे कुनै चासो नराखेको दावी गर्नुभयो उहाँले भन्नुभयो मैले यसबारे केही सोचेको छैन शेरबहादुरजी र प्रचण्डजी बीच आपसमा के के कुरा भएको छ मलाई थाहा भएन नेता शेखर कोरेला शक्ति सन्तुलनका हिसाबले पनि कङ्ग्रेसले सभाको अध्यक्ष पाउनु पाउनेमा कुनै दुविधा नभएको बताउनुहुन्छ

विभिन्न संस्कृति र परम्परा अनुसार नेपालमा महिनावारी बार्ने चलन छ धार्मिक पक्षसँग जोडिएको महिनावारीका कारण सामाजिक विभेदको घटना हुँदै आएको भन्दै पछिल्ला दशकहरूमा यो प्रचलनको विरोध समेत हुने गरेका छन् खास ग्रामीण क्षेत्रमा महिनावारीका समयमा छाउपडी बस्नुपर्ने अवस्थालाई लिएर बढी आलोचना हुने गरेको छ यही सामाजिक प्रचलनका बीच लुम्बिनी प्रदेश सरकारले आफू माथतका महिला कर्मचारीलाई महिनावारी विदा दिने व्यवस्था गरेपछि अहिले पक्ष विपक्षमा बहस भइरहेको छ अधिकार कर्मीहरूले भने महिनावारी विदा दिँदा व्यवस्थाले उल्टै महिलालाई समस्या पार्न सक्ने तर्क गरेका छन् लुम्बिनी प्रदेश सरकारले निजामती कर्मचारीलाई महिनावारी हुँदा विदा दिने व्यवस्था गरेको छ अन्तर्राष्ट्रिय स्तरमा यस्तो अभ्यास भए पनि नेपालमा पहिलो पटक व्यवस्था भएको हो प्रदेश सभाबाट पारित भई गत मंगिर एक्काइस गते प्रमाणीकरण भइसकेको प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐनले महिनावारी विदाको व्यवस्था गरेको हो महिनावारी विदाको कार्यान्वयन भने नियमावली बनेपछि मात्र हुनेछ त्यस्तै कति दिन विदा दिने भन्ने विषयमा निर्णय हुन बाँकी छ प्रमाणीकरण भएसँगै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले नियमावली बनाउन प्रदेश सचिव सहितको तीन सदस्यीय समिति गठन गरेको छ विदा कार्यान्वयन भएपछि लुम्बिनी प्रदेश सरकार अन्तर्गत झण्डै चार जना कर्मचारी मध्ये आठ सय जना महिला कर्मचारीले सो सुविधा पाउने भएका छन् महिनावारीको समयमा विदा दिने प्रदेश सरकारको कदमबारे रूपन्देहीको तिलोत्तमा नगरपालिका की अधिकृत सीता भण्डारी भन्छन् सक्छु दिनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई केही समस्या छैन भन्दैमा सबैलाई चाहिँ यस्तो अवस्था छ भन्न चाहिँ मिल्दैन सबै महिलालाई हेरेर महिनावारी दिनुको सट्टा कार्यालयले जुन जुन महिला कर्मचारीलाई अलिक बढी समस्या हुन्छ अप्ठ्यारो साह्रो गाह्रो पर्नेलाई व्यवस्थापन गरेर अगाडि लैजाँदा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ अन्य कतिपय विकासोन्मुख देशमा जस्तै नेपालमा पनि महिनावारी स्वच्छताको विषयमा बहस हुँदै आएका छन् महिनावारी भएका बेला महिलाको नियमित सरसफाईमा ध्यान दिनुपर्ने र त्यसका लागि राज्यका तर्फबाट सहयोग हुनुपर्ने माग हुँदै आएको छ महिनावारी स्वच्छतालाई अधिकारको रूपमा परिभाषित गर्दै विभिन्न संघ संस्थाले यसका लागि पैरवी गरिरहेका छन् यस्तो अवस्थामा लुम्बिनी प्रदेश सरकारले भने ऐन बनाएर महिला कर्मचारीलाई महिनावारी विदा दिने व्यवस्था गरेको हो सो व्यवस्थालाई लिएर यति बेला सार्वजनिक रूपमा टिका टिप्पणी भइरहेको छ महिनावारीको समयमा विदा दिने नीति उपयुक्त नभएको तर्क अधिकार कर्मीहरूले गरेका छन् मर्यादित महिनावारी पर्छ बनाउने भन्ने कुरामा हामीले स्कुल घर समुदाय सबै ठाउँमा यसका बारेमा प्रचार प्रसार कुराकानी छलफल गरेर उनीहरूलाई मर्यादा उपचार गरिनु पर्ने व्यवस्था पो राज्यले अवलम्बन गर्नुपर्ने थियो तिमी नआ पर पर बस्छ तिमी सक्दिन कमजोर छौ महिनावारी हुनु केही घण्टा अगाडि र भइसकेको अवस्थामा महिलाहरूमा पेट दुख्ने जस्ता सामान्य समस्या हुने गरेका छन् भने कतिपयलाई थप समस्या समेत हुने गरेको छ त्यसैले महिनावारी विदा महिलाहरूका लागि उपयुक्त कदम भएको भन्दै स्वागत समेत भएको छ लुम्बिनी प्रदेशले महिनावारी विदाको व्यवस्था गरेपछि केही कोणबाट निश्चित दिनका लागि महिलालाई विदा दिँदा सरकारी कार्यालयको कार्य असर पार्न सक्ने भन्दै विरोधका स्वर सुनिएका छन् प्रदेशले गरेको नीति व्यवस्थामाथि उठेको प्रश्नको जवाफमा लुम्बिनी प्रदेश सांसद निमा गिरीले भनिन् धेरै महिला दिदी बहिनीहरू हामी कहाँ डेलिगेशन पनि आउनु भएको थियो फेरि एउटा कार्यालयमा महिलाहरूको पनि कोही महिनावारी सुकिसकेका महिलाहरू हुन्छन् होइन कसैलाई पेन हुन्छ कसैलाई हुँदैन भनेको यो अनिवार्य तपाईँहरूले लिभ लिनै पर्छ भन्ने विषय पनि होइन जो एकदमै पेनमा हुनु चाहिँ ऐच्छक रूपमा उहाँले मा। महिनावारी विदा लिनुहुन्छ सबै महिलाको एकै दिन महिनावारी पनि हुँदैन नेपालमा पहिलो पटक महिलालाई महिनावारी विदा दिने व्यवस्था प्रदेश सरकारले गरे पनि थुप्रै मुलुकमा महिनावारी विदाको प्रचलन छ सन् उन्नाइस सय बाइसमा पहिलो पटक महिनावारी विदा दिने व्यवस्थाको शुरूआत भएको थियो जापान इण्डोनेसिया दक्षिण कोरिया ताइवान जाम्बियामा पनि भिन्न प्रावधान अनुसार महिनावारी विदा दिने व्यवस्था छ राज्य सरकार ने महिनावारी बिदा को नराय करेपची पक्ष पक्षिया में बहस छेड़ी हो ते ही बहस को एउटा कोण बाता महिला माती विवेद कायम रहेको नेपाल जस्तो मुलुक में महिनावारी बिदा ले महिला लाई कमजोर बनाउने टिप्पणी भाई को अधिकारकर्मी

पपुलिस्ट नारा जुन छ यो आफैमा एकदम एकदम असफल नेपालमा अझै पनि महिनावारी भएको महिलाले छोएको नखाने प्रचलन छ भने महिनावारी हुँदा छाउगोठमा बस्नुपर्ने कुप्रथा समाजमा कायमै छ त्यसो त महिनावारी महिलाको शरीरको प्राकृतिक चक्र भए पनि नेपालको सन्दर्भमा धार्मिक पक्षसँग समेत जोडिएको छ तैपनि राज्यका निकाय र विभिन्न संघ संस्थाले मर्यादित महिनावारीको विषयलाई महत्वका साथ उठाइरहेका छन् तसर्थ महिनावारी विदादिने लुंबिनी प्रदेश को कदम प्रति स्वाभाविक रुपमा पक्ष विपक्ष मा मध्य प्रकट भय को कठिन साइना। रेडियो कांतीपुर कलागी का पुजानी श्रेष्ठा। कांतीपुर सभीष्ठा। आपूर्तिको अवस्था असहज हुँदा व्यवसायले बढी मूल्य लिने विषय नौलो होइन तर सहज अवस्थामा पनि केही व्यवसायले खाना पकाउने एलपी ग्यासमा बढी मूल्य असुली छन् नेपाल एलपी ग्यास उद्योग संघ र ग्यास विक्रेता महासंघ नेपालका अनुसार चितवन नवलपुर नौलपरासी लगायत केही जिल्लामा सरकारले तोकेको भन्दा बढी मूल्यमा ग्यास बिक्री भइरहेको छ नेपाल आयल निगमले प्रति सिलिन्डर ग्यासको मूल्य अठार सय पन्चानब्बे रुपियाँ तोकेको छ यसभन्दा बढीमा बिक्री वितरण गैर हो तर केही डिस्ट्रिब्युब ब्युटर अनि विक्रेताले चर्को मूल्यमा बिक्री गरेको उजुरी गरेको पाइएको छ संघका अध्यक्ष शिवप्रसाद घिमिरेले भन्नुभयो ग्यास उद्योगदेखि पचास किलोमिटर परिधिभित्र कायम ग्यासको उपभोक्ता मूल्य प्रति सिलिन्डर अठार सय पञ्चानब्बे रुपियाँ हो नवलपरासी चितवन नवलपुर लगायत क्षेत्रमा बढी मूल्य लिएको भन्दै स्थानीय प्रशासनमा लिखित उजुरी नै परेको छ सबैभन्दा बढी ग्यास उद्योग भएको क्षेत्र यही नै हो त्यहाँ थप भाडा जोड्न पाइँदैन तर बढी मूल्यमा बिक्री गरिरहेको उजुरी परेको छ सङ्घका अनुसार केही साता अघि पोखरा कास्की क्षेत्रमा पनि बढी मूल्य लिएको उजुरी परेको थियो पछिल्लो समय भने चितुवन नवलपुर नौ, नवलपरासी क्षेत्रमा पनि समस्या देखिएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग चालू आर्थिक वर्षको चार महिनामा खोद भित्रिएको प्रत्यक्ष विदेशी लगानी तीन अर्ब चौसठी करोड़ दस लाख रुपियाँ मात्रै रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ यसले नेपालमा विदेशी लगानी प्रतिबद्धता र भित्रिने रकममा ठूलो अन्तर रहेको देखाउँछ प्रतिबद्धता आएको सबै विदेशी लगानी सोही अवधिमा आउँछ वा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था नरहेको सरोकारवाला बताउँछन् सरकारले विदेशी लगानी स्वीकृत गर्दा लगानीकर्तालाई चरणबद्ध रूपमा लगानी भित्रयाउने अनुमति हुन्छ त्यसैले प्रतिबद्धता गरेको रकम सोही आर्थिक वर्षमा आउनुपर्छ भन्ने नरहेको सरकारवालाको भनाइ छ गत आर्थिक वर्ष अडतिस अर्ब चालिस करोड पचहत्तर लाख रूपियाँ विदेशी लगानी प्रतिबद्धता हुँदा पाँच अर्ब छयानब्बे करोड़ तेह्र लाख रुपियाँ मात्रै भित्रिएको थियो अब अन्तर्राष्ट्रिय प्रसङ्ग युक्रेनले विदेशमा रहेका पच्चिसदेखि साठी वर्ष उमेर समूहका आफ्ना पुरुष नागरिकहरूलाई सेनामा भर्ती हुन आग्रह गरेको छ विदेशमा बसोबास गरिरहेका आफ्ना नागरिकहरूलाई सेनामा भर्ती हुन आग्रह र निम्तो दिएको युक्रेनको विदेश मन्त्रालयले जनाएको छ यद्यपि मुलुक अप्ठ्यारो पर्दा सहयोग नगर्ने नागरिकलाई भविष्यमा प्रवेशमा प्रतिबन्ध लगाउने विषयमा समेत छलफल भइरहेको युक्रेनी पक्ष युक्रेनी रक्षा मन्त्री रुस्तम बताउनु भएको छ यसअघि युक्रेनका राष्ट्रपति भ्लोदिमिन जेलेन्स्कीले चार लाख पचास हजारदेखि पाँच लाखको संख्यामा सेनाका जवानको आवश्यकता रहेको बताउनु भएको थियो युक्रेनको जवाफी कारवाही फितुलो भइरहेको जेलेन्स्कीको भनाइपछि विदेशमा रहेका नागरिक फिर्तीको प्रस्ताव ल्याइएको हो युक्रेनमा युद्ध सुरु भएपछि अठारदेखि चौसठी वर्ष उमेरका सात लाख अडसट्ठी हजार पुरुषले मुलुक छाडेको युरोपियन युनियनको तथ्याङ्कमा उल्लेख छ जसमा युरोपियन युनियन मुलुक बाहिरको संख्या समावेश नरहेको बिबिसीले जनाएको छ अब खेल प्रसंग नेपाल सुपर लिग फुटबलमा अग्रता जोगाउन नसकेको काठमाडौँ रेजर्स पराजित भएको छ काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा बिरगन्ज युनाइटेडले डिफेण्डिङ च्याम्पियन काठमाण्डु रेजर्समाथि चार एक गोलन्तरको सहज जीत हात पारेको हो बिरगन्जलाई जीत दिलाउने क्रममा विलियम ओपोकूले हैट्रिक गरे उनले जारी सिजनमा पहिलो ह्याट्रिक गरेका हुन् त्यस्तै बिरगन्जका सुनील खड्काले एक गोल गरे त्यसै अघि पहिलो हाफमा दुवै टोलीले एक एकको बराबरी गरेका थिए खेलको बीसौँ मिनटमा एनकेगवेल जुनियरले ते गोल गर्दै काठमाण्डलाई अग्रता दिलाए पनि खेलमा विलियम ओपुकुले ओपोकूले बिरगन्जका लागि पेनाल्टी मार्फत गोल गर्दै बराबरी फर्काएका हुन् सुनिल लामाको प्रहार आन्द्रेस नियाले हेड गरेको बल रेफ्रीले ह्याण्ड बल दिएपछि बिरगन्जले पेनाल्टी पाएको थियो जितसँगै बिरगन्ज युनाइटेड सात खेलबाट आठ अङ्कका साथ तालिकाको छैठौं स्थानमा उक्लिएको छ समान खेलबाट नौ अङ्क बनाएको काठमाडौँ पाँचौं स्थानमा छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने महाशाखाको अनुमान छ केहीबेर अघि चार डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय छ बजेर एकाउन्न मिनटमा भयो भने सूर्यास्त भरेसाज पाँच बजेर चौध मिनटमा हुनेछ साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ साथी खेलनाथ र म दिवा विदा हुन्छ नमस्कार